आदरणीय दर्शक वृन्द नमस्कार। रियल फेसमा स्वागत छ। म फ्रेम बानिया। रियल फेसमा आज हामी देशको राजनीतिको रियल फेस, सरकार अनि संविधान कार्यान्वयनका तर्फ भइरहेका गतिविधिका रियल फेस हेर्ने कोसिस गर्दछौँ। यसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता, पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीलाई। स्वागत छ यहाँलाई। धन्यवाद। आराम कुशल हुनुहुन्छ? ठिक छ। व्यस्तता दौडधुप आजभोलि केमा छ तपाईँको? अब अलिकता चाहिँ यो संसदको काम, यो पार्टीको काम मुख्य गरिकन त्यसको साथसाथै जनप्रतिनिधिको हिसाबले यो आफ्नो जनप्रतिनिधिको हैसियतमा रहेर काम गर्ने कुराहरू, भूमिका पुर्याउने जनताको कुरा, जिल्लाको कुरा, देशका कुराहरू काम गर्ने कुराहरू यिनीतिर म केन्द्रित छु। पहिल्यैदेखि यो सेटमा आमन्त्रण गरेर सोध्न मन लागेको एउटा प्रश्न थियो कि टोप बहादुर रायमाझी कस्तो खालको नेता हो? अब टोप बहादुर रायमाझी मैले आफै भन्ने भन्दा पनि यो जनताले महसुस गर्ने कुरा हो र जनतालाई मैले के काम गरिरहेको छु, मैले के भूमिका निर्वाह गरिरहेको छु, त्यो मूल्याङ्कन गर्ने अधिकार त जनतालाई नै छ। तर पनि मैले आफूलाई भन्दाखेरि म राष्ट्रको समृद्धिमा जुट्नु पर्दछ, जनताको विकासमा, जनताको सुख सुविधामा, जनताको उन्नति प्रगतिमा जुट्नु पर्दछ र त्यसको लागि आफ्नो ठाउँबाट आफ्नो क्षमताले भ्याएसम्म निरन्तर आफूले त्यो लागिपर्नुपर्छ भन्ने म मान्यता राख्दछु। र टोप बहादुर रायमाझीलाई यो सेटमा ल्याउँदै गर्दा कतिपय प्रश्नहरू चाहिँ सोध्नु भन्ने दर्शकका केही सन्देशहरू पनि छन्। जस्तो कि पछिल्लो तपाईँको राजनीतिको लाइनलाई लिएर प्रश्न गरेका छन्। तपाईँ बाबुराम भट्टराईको खुब विश्वासपात्र भनिने चर्चा परिचर्चाको बीचमा बाबुराम भट्टराईले माओवादी छाडेर नयाँ शक्ति खोल्दै गर्दा तपाईँले यही ठुलो आगो भनेर समातिरहनु भयो। यस पछिल्तिर चाहिँ तपाईँले बाबुराम भट्टराईलाई ठुलो धोका दिनुभयो, किन त्यसो गरेको भनेर सोध्नु भन्ने दर्शकको प्रश्न छ। यसमा मैले लामो समयसम्म मैले बाबुराम भट्टराईलाई साथ दिएको कुरा हो र बाबुराम भट्टराईलाई साथ दिनुको मतलब यो होइन कि मैले प्रचण्डजीलाई अस्वीकार गरेँ भन्ने कुरा होइन। प्रचण्डलाई पनि मैले त्यही स्तरबाट मैले साथ दिएको छु। त्यो इतिहास साक्षी छ र त्यो जनताले, कार्यकर्ताले महसुस गर्ने कुरा हो। त्यसको साथसाथै तपाईँले भने जस्तै म प्रचण्डसित, बाबुरामजीसित जति नजिक भएँ, म प्रचण्डसित पनि त्यत्तिकै नजिक भएर काम गरेँ र अन्य नेता कार्यकर्तासित पनि, जनतासँग पनि म त्यत्तिकै नजिक भएर त्यत्तिकै हार्दिकतापूर्वक म काम गरेको मेरो इतिहास छ। मलाई आग्रह पूर्वाग्रह केही पनि छैन। मलाई चाहिँ के छ भनेदेखि राम्रोसँग र चाहिँ के छ भने समानताको आधारमा सहकार्य गर्ने मैले गर्दै आइरहेको छु इमान्दारीपूर्वक। जहाँसम्म बाबुरामजीलाई धोका दिने भन्ने कुरा हो र पहिलो कुरा बाबुरामलाई साथ दिने यो मेरो मकसद थियो कि बाबुराम जस्तो एउटा विद्वान मान्छे होइन, जो एउटा वामपन्थी राजनीतिमा लागिरहनु भएको छ र उहाँलाई हामीले, उहाँ जस्तो व्यक्तित्वलाई, उहाँ जस्तो विद्वान मानिसलाई हामीले यस्तो कम्युनिस्ट आन्दोलनमा साथ दिएर राखिरहन सक्यौँ भने अब बाबुराम भट्टराई जस्ता विद्वान मान्छे पनि लागेका छन् भनेर त्यसको प्रभाव राष्ट्रिय अन्तर्राष्ट्रियमा पर्न सक्छ। त्यस कारणले पनि यो देशको लागि, जनताको लागि, राष्ट्रको लागि, पार्टीको लागि हामीले साथ दिनुपर्छ भन्ने हिसाबले मैले इमान्दारीपूर्वक साथ दिएको कुरा सत्य कुरा। तर जसरी हामीले साथ दियौँ, तपाईँले भन्नुभयो कि बाबुरामजीले तपाईँले धोका दिनु भन्नु। बाबुरामजीलाई हामीले धोका दिन, मैले धोका दिएको होइन, उहाँले हामीलाई धोका दिनुभयो, पार्टीलाई धोका दिनुभयो, राष्ट्रलाई धोका दिनुभयो, जनतालाई धोका दिनुभयो। स्वयं राष्ट्र, जनता, पार्टीलाई मात्रै होइन, उहाँले आफूलाई पनि धोका दिनुभयो। कसरी? उहाँ त अझै पनि परिवर्तनका लागि समृद्धि हाम्रै पालामा सम्भव छ भनेर नयाँ शक्तिको आह्वान। यो कुरा एकदम तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो मैले जनताको बिचमा मैले राख्न पनि चाहिरहेको थिएँ। तपाईँको माध्यम, सञ्चार माध्यमबाट, न्युज 24बाट म जानकारी गराउन चाहन्छु मेरो विचार। यसमा मेरो भनाइ के छ भने बाबुराम भट्टराईजीले 40 वर्षसम्म कम्युनिस्ट
दर्शन र कम्युनिस्ट पार्टीमा इभन नेपालको कम्युनिस्ट आन्दोलनमा नेपालको चाहिँ जनयुद्धमा सम्म सहभागी हुनु। अब अन्ततः उहाँ फेरि के छ भनेदेखि त्यो पृष्ठभूमिबाट आएको नेता व्यक्तित्व, उहाँले मार्क्सवादी दर्शन, कम्युनिस्ट विचार, एउटा कम्युनिस्ट पार्टी सम्म विचार र राजनीति र पार्टीलाई सम्म पनि छोडेर उहाँ कसैसित सल्लाह नगरिकन उहाँ एक्लै छोडेर हिँड्नुभयो। यतिसम्म कि जनतालाई सम्म धोका दिएर उहाँ छोडेर हिँड्नुभयो। हामीसित पनि सल्लाह गर्नु भएन। यसको मतलब सल्लाह गरेको भए हामी पार्टी छोड्थ्यौँ भन्ने कुरा होइन। यसको मतलब नयाँ शक्ति त्यस्तो कुनै चिज शक्ति होइन जसले यो देशमा परिवर्तन ल्यायो। तपाईँले नयाँ शक्ति भन्नुहुन्छ, उहाँले जो आफ्नै पालामा समृद्धिका कुरा गर्नुहुन्छ। पहिलो कुरा के छ भने तपाईँले भुइँको टिप्चु भन्दा खोल्टीको पनि खस्ने जाने डर हुन्छ। तपाईँले हाताको मासु छोडेर कुरीमा हात हाल्ने काम गर्नुभयो भने के हुन्छ? तपाईँलाई लाग्छ कोही जनतालाई अहिले विश्वास छ 40 वर्षसम्म जुन विचारमा, जुन राजनीतिमा, जुन पार्टीमा, जुन जनताको बीचमा उहाँले काम गर्नुभयो, त्यो पृष्ठभूमिलाई वैचारिक रूपमा पनि, राजनीतिक रूपमा पनि, सांगठनिक रूपमा पनि उहाँले छोडेर अर्को पृष्ठभूमिमा, अर्को विचारमा, अर्को राजनीतिमा, अर्को पार्टीमा खोल्नमा तयार गरिराख्नु भएको छ। ठिक छ, उहाँले भनेको कुरा म समृद्धिको पक्षमा छु, मेरै कार्यकालमा, हाम्रै कार्यकालमा समृद्धि हुन्छ। त्यो समृद्धि हुनको लागि बाबुराम भट्टराई यति बेला राष्ट्रको कार्यकारिणी प्रमुख, त्यो पनि 2/3 बहुमतसँगको, त्यो या त प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको हुनुपर्छ। अहिलेदेखि उहाँले त्यो काम, त्यो भएको स्थिति रह्यो भने 10-15 वर्षमा त्यो सम्भव होला। उहाँको अब राजनीति लाइफ भनेको बढीमा 15 वर्ष होइन भने 10 वर्ष मात्रै हो, एक्टिभ राजनीतिक जीवन। अनि उहाँले 10-15 वर्षमा उहाँले चाहिँ पहिलो शक्ति आउने, राष्ट्रको प्रमुख हुने सम्भावना म देख्दिनँ। कहाँबाट त्यो चाहिँ तपाईँले उहाँ चाहिँ आफ्नै पालामा समृद्धिका कुरा गरिरहनु भएको छ? आफ्नो पार्टी 40 वर्षसम्म काम गरेको पार्टी र विचारलाई छोडेर अर्को पार्टी र अर्को विचारमा गइसकेपछि अहिलेसम्म 40 वर्षसम्म जे काम गर्नु, जुन पार्टीमा, जुन विचारमा, जुन दर्शनमा काम गर्नुभयो, त्यो इतिहासमा कसरी जस्टिफाई गर्नुहुन्छ? त्यहाँ गएको कुरा मैले अपराध गरेको थिएँ, मैले गल्ती गरेको थिएँ, अब मैले बल्ल सच्याएँ भन्न पर्यो या त? उहाँ जीवनको सबभन्दा ऊर्जाशील समय कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट दर्शनमा उहाँले चाहिँ खर्चिनु भयो। अब उहाँको चाहिँ अब ओझेल पर्ने बेलामा यो सम्भव छैन। यो सम्भव छैन। भनेकै जस्तो शब्दावलीमा चाहिँ समृद्धि सम्भव छ, हाम्रै पालामा भने त झन् सम्भव छैन भन्नुभयो तपाईँ? होइन, हाम्रै पालामा समृद्धि छ, तर बाबुरामजीको नेतृत्वमा, पालामा र बाबुरामजीको नेतृत्वमा सम्भव छैन। स्पष्ट रूपमा तपाईँको विचार है? बिल्कुल। खैर, अब अहिले देशको राजनीतिको, शासन व्यवस्थाको अग्रपङ्क्तिमा आएका केही प्रश्नहरू गर्छु तपाईँलाई। के हुँदैछ देशमा कि यो कार्यपालिका प्रमुखज्यू, प्रधानमन्त्री र एउटा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका यी बीच जुन खालको द्वन्द्व देखिएको छ अहिले, पछिल्लो स्थितिलाई हेर्ने हो भनेदेखि त परिस्थिति विकसित हुँदै जाँदा यो लडाकुका नाममा शिविरमा भएको भ्रष्टाचारको विषयलाई लिएर बहालवाला प्रधानमन्त्री, उपराष्ट्रपति, मन्त्रीहरू समेत अख्तियारमा बयान दिन जानुपर्ने दिन आउला जस्तो भयो होइन? यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो अनावश्यक रूपमा उछालिएको कुरा मात्रै हो। ठिक छ, अनुसन्धान गर्न सकिन्छ, त्यो पार्टीले पनि गर्ने, सरकारले पनि गर्ने र निगरानी संस्थाहरूले, संवैधानिक निकायका संस्थाहरूले पनि गर्न सक्छन् त्यो कुरा होइन। त्यो गर्न हुँदैन भन्ने कुराहरू होइन। र तर पनि फेरि के छ भनेदेखि देशमा राजनीति व्यवस्थामा परिवर्तन भयो, राजनीति एजेन्डामा परिवर्तन भयो, त्यसको लागि हामीले संविधान पनि निर्माण गरिसक्यौँ र अझै देशमा संविधान कार्यान्वयन र राजनीति स्थिरता र अझै पनि हामीले सिस्टमको डेभलप गर्न सकिरहेका छैनौँ। र संवैधानिक निकाय र सरकारको बिचमा भनौँ, चाहे न्यायालयले भन्नुहोस्, चाहे त्यो अख्तियार भन्नुहोस् या सरकार भन्नुहोस्, यसको बिचमा अब पावर सेन्टरहरू
आफ्नो पावरको लागि एक्सर्साइज गरेको देखिन्छ। यो आवश्यक त होइन, तर पनि पावर कता छ, कहाँ छ, कसले एक्सर्साइज गर्ने भन्ने विषयमा यस्तो देखिन्छ। यो एउटा संवैधानिक निकायले यो बहालवाला प्रधानमन्त्री वा जुन कुनै पदमा रहेका उच्च पदस्थ व्यक्तित्वमाथि अनुसन्धान गर्न त पाउँछ नि? पाउँछ। त्यो वास्तवमा भन्दाखेरि त्यसलाई उछालेको भन्ने शब्द प्रयोग गर्नुभयो, कसले कहाँबाट कसरी किन उछालेको रहेछ? अब यो कहिले सुरुदेखि गरे भयो भने हुन्थ्यो नि, यो अड्कली बेला हेरी गर्ने कुरा होइन नि। कहिले काहीँ मौका पर्दाखेरि यतिखेर यो कुरा उछाल्नुपर्छ भन्ने यदि साँच्चै त्यो लागेको भए अख्तियार त अहिले गठन भएको त होइन। यो कुरा उठेको अनुसन्धान थालेको पनि त धेरै भइसक्यो नि। अनि अनुसन्धान थालेको भए त उसलाई स्वतन्त्र छ अनुसन्धान थाल्ने कुरालाई हाम्रो चाहिँ आपत्ति हुँदैन, र यो चाहिँ कानुन रूपमा अनुसन्धानको रूपमा के हुन्छ त्यो त हामीले सबैले मान्न पर्ने हुन्छ। र फेरि त्यसको लागि बहालवाला प्रधानमन्त्री नै अख्तियारमा बयान दिन जानु पर्यो भने त जानु पर्यो नि, होइन? त्यो आवश्यक पर्यो भने त त्यो हुन पनि सक्छ, त्यसलाई अन्यथा हामीले ठान्ने कुरा होइन, जो कोही पनि पर्न सक्छ। तर फेरि के छ भनेदेखि भित्रभित्रै चाहिँ माओवादीमा कुन खालको बहस भइरहेको छ अरे भन्ने सुनिन्छ बाहिर भने प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीलाई जेल हाल्ने खेल सुरु भएको हो यो भन्ने पनि छलफल भइरहेछ अरे नि। होइन, त्यस्तो चाहिँ हामी कहाँ केही पनि छलफल भएको छैन। तर भएको एउटा कुरा चाहिँ प्रधानमन्त्री प्रचण्डले लोकमान सिंह कार्कीले अदालतमा समेत कुरा मिलाइसके भनेर त बैठकमा भन्नुभएकै रहेछ नि। त्यो कुरा पनि मलाई जानकारी छैन। अब बैठकमा म पनि थिएँ, त्यो कुरा उठेको होइन, म मिडियातिर सुनिरहेको छु, कसरी त्यो आइरहेछ मलाई जानकारी छैन त्यो कुरा। र अब यो मिलाएर मिल्ने, तपाईँले यदि चाहिँ त्यसो भए त मिलाएर मिल्ने, उठाएर उठ्ने, उछालेर उछालिने भन्ने त यो त त्यही एउटै कुरा त भयो। त्यस कारणले यो विषय चाहिँ अलिकता अनावश्यक छलफल भइरहेका छन् कि यो कहिले काहीँ उछाल्ने, कहिले मिलाउने, यो आफ्नै ढङ्गले चल्ने, एउटा त सिस्टममा चल्नुपर्छ नि। तर अहिले पर्दाभित्र र पर्दा बाहिर जुन खालको खेल भइरहेको छ अख्तियारबाट भन्ने माओवादीको विश्लेषण, यसलाई आधार मान्दा कहीँ न कहीँ कुनै न कुनै किसिमको समस्या त देखिन्छ, होइन? अब समस्या के हो त्यो चाहिँ नि एउटा चाहिँ अड्कलबाजी गर्ने गरिरहेको छ, मिडियाले पनि गरिरहेका छन्। जस्तो कि अख्तियार प्रमुखलाई सर्वोच्चले त्यो अलिकता चाहिँ नि भनौँ त्यो हाने हो अलि भनौँ न, नियुक्तिको विषयमा लिएर त्यो विषयलाई चाहिँ प्रश्न उठायो। त्यसपछि फेरि त्यसलाई काउन्टर गर्नलाई फेरि यतातिर गर्नु खोजिएको हो कि भन्ने पनि क्वेसन उठेका छन्। त्यो काउन्टर मिल्छ र कसरी यता गर्दा त्यता मिल्छ कुरा? अब कस्तो भन्नुहुन्छ भनेदेखि सायद त्यस्तो मिल्छ मिल्दैन दोस्रो कुरा हो, उठाइएको कुरा त्यो हो। अब मिल्छ मिल्दैन त अब त्यो त अनुसन्धान गर्ने छ, त्यो के हो कसो। तर यो देशमा नमिल्ने कुरा पनि के नै छ? नमिल्ने कुरा पनि त के नै छ र? तपाईँले ठिकै कुरा गर्नु हो। तपाईँ पूर्व उप प्रधानमन्त्री अनि मन्त्रालयगत विविध जिम्मेवारी अनि राष्ट्रको एउटा पहिलो पोजिसनमा पुगेको पार्टीमा पनि नेतृत्व अवस्थामै अनि त्यसपछि भूमिगत कालदेखि यहाँसम्म आउँदै गर्दा त्यो राजनीतिक पृष्ठभूमिलाई साक्षी राखेर भन्दै हुनुहुन्छ तपाईँ कि यो देशमा मिलाउन नसकिने कुरा पनि के छ र, होइन? त्यस्तो कुराहरू सब मिल्छ होइन यो देशमा भित्रभित्रै? तपाईँलाई थाहा भएको जनतालाई बोध हुने गरी बताइदिनुहोस् न अलिकति। अब यो सिस्टममा अलिकता ल्याउनु पर्दछ हामीले, देशलाई सिस्टममा चलेको छैन, अझै पूर्ण रूपले सिस्टममा चलेको छैन। हाम्रो नेपालको स्थिति के छ भने राजनीति व्यवस्थामा परिवर्तन भयो, राजनीति एजेन्डामा परिवर्तन भयो, संविधानमा समेत परिवर्तन भयो, तर हाम्रो संस्कार संस्कृति स्वभाव नीति योजना कार्यक्रम हाम्रो चाहिँ पुरानै जस्तो देखिन्छ कि होइन। पुरानो चाहिँ त्यो व्यवस्थाको धङधङ्गी भएको हुनाले पुरानो व्यवस्थामा जसरी मिलाइन्थ्यो नि होइन, जे पनि गर्ने कि मिलाउन सक्ने यताउति, त्यसका अवशेषहरू यहाँ अहिले छन्। तर यो चाहिँ जसरी चाहिँ मिलाएर मिल्ने, सिस्टममा नचल्ने र मिलाएर मिल्ने कुरा यो बेठी कुरा हो। नमिलाउँदा नमिल्ने, मिलाउँदा मिल्ने भन्ने कुरा बेठी कुरा हो। किन कानुनको नजरमा, सत्यको नजरमा सबै बराबर हुन्छन् र देशमा एउटा सिस्टममा चल्नुपर्छ, कोही पनि अत्याचारमा पर्नुहुन्न, कहिले पनि अन्यायमा पर्नु हुँदैन भन्ने हाम्रो कामना र हाम्रो लक्ष्य हो। त्यतातिर लानै पर्दछ, हामीले त्यतातिर त्यसलाई इस्टाब्लिस गर्नै पर्दछ। तर पनि चाहिँ व्यवस्थामा परिवर्तन मैले भनिसकेँ र संविधानमा परिवर्तन भइसक्दा पनि हामीले अझै त्यो त्यहाँसम्म अझै पुगिसकेका छैनौँ, अझै त्यसको धङधङ्गीलाई मेटाउन सकिरहेका छैनौँ। त्यो वास्तविकता हो। खैर, अख्तियारको मामिला माओवादी केन्द्र के गर्दछ? अब अख्तियारले अनुसन्धानको लागि बोलाउँदा जानै पर्दछ।
अनि अख्तियारले अनुसन्धानका क्रममा यदि त्रुटि भेटियो भने उसले जुन पनि निर्णय गर्दछ जो कानुन सम्मत त्यस अनुसार कारबाही भोग्न तयार हुनै पर्दछ भन्ने निष्कर्ष त्यो त कानुन सम्मत भयो र त सही कुरा आयो भने त्यसलाई त हामीले मान्नु पर्यो नि त त्यो त मान्नु पर्दछ। तपाईँ अलिकति पनि विश्वास गर्नुहुन्न लडाकु शिविरमा कुनै भ्रष्टाचार भएको थिएन? अब मलाई त्यो लाग्दैन, मैले त्यस्तो भ्रष्टाचार भएको त्यो लडाकु शिविरका चाहिँ नेतृत्वका मित्रहरू भनौँ न, कार्यकर्ताहरू, नेताहरू अथवा भनौँ न कमान्डरहरू त्यो भ्रष्टाचारमा लाए भन्ने कुराहरू होइन। खैर, अर्को विषय, प्रधानमन्त्रीको भारत भ्रमण। भारत भ्रमण क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रहित विपरीत सम्झौता गर्नुभयो, जस्तो बुँदा नम्बर 10 र बुँदा नम्बर 11। यी दुईवटा बुँदाहरूमा अन्तर्राष्ट्रिय सम्बन्ध र मामिलाका विषयमा जसो जसो भारतजी त्यसै त्यसै नेपालजी भने जस्तै गरी चाहिँ भारतले गरेको अन्तर्राष्ट्रिय मामिलाका निर्णयहरूमा नेपालले समर्थन जनाउँछ भन्ने आशयमा ती बुँदाहरूमा सहमत सम्झौता गरियो भन्ने आरोप छ। यसको सत्य बताउन तपाईँ सक्नुहुन्छ? अब जस्तो कि त्यसलाई हामीले मैले भनिसकेँ नि, हाम्रो पुरानो जुन किसिमको सरकारहरू थिए यो अहिले आएको विषयहरूमा त्यसैको निरन्तरताको रूपमा विषयहरू छन् र परराष्ट्र मन्त्रालयले त्यो विषयहरू पुरानै एजेन्डाको रूपमा, जस्तो कि ओली लगायतका अघिल्ला सरकारले जसरी चाहिँ निरन्तरतामा काम गरे त्यही निरन्तरताका केही विषयहरू हुन्। अब त्यसलाई हामीले गम्भीरतापूर्वक अध्ययन गरेर क्रस गरेर अर्को हिसाबले गर्न पनि सकिन्थ्यो, तर पुरानो निरन्तरतामा कुनै त्यस्तो प्रकारको चाहिँ कुनै अब अन्तर्विरोध आएन। त्यसकारणले यो निरन्तरतामा जाँदाखेरि के फरक पर्दैन भन्ने हिसाबले हामी त्यो केही बुँदाहरू देखा पर्दछन्। अब तपाईँ व्यक्तिगत रूपमा यो कुरामा चित्त बुझेको छैन जस्तो लाग्छ है? अब चित्त बुझ्ने भन्दा पनि के छ भन्दाखेरि हामीले हाम्रो सम्बन्धलाई निरन्तरतामा होइन कि हामीले हाम्रो सम्बन्धलाई पुनः परिभाषित गर्ने परिवर्तित राजनीति परिस्थितिमा हामीले त्यसलाई चाहिँ नि अपग्रेड गर्नुपर्दछ। यसको मतलब प्रधानमन्त्रीको भारत भ्रमणबाट कुनै उपलब्धि भएन? कुनै उपलब्धि छैन। अब त्यसले गर्दाखेरि के छ नि, सम्बन्धलाई अलि सुदृढ गर्नको लागि जो आफू एक आपसमा कहाँनिर हाम्रा कन्फ्युजन भए, कहाँनिर हाम्रा चाहिँ अलि चिसिने कुराहरू भए, सम्बन्ध बिग्रिने कुरा भए, अलि चाहिँ चिसो चिसो हाम्रो किन हुन गयो, उपलब्धि के भयो त? त्यसलाई अलिकता चाहिँ अब यसलाई सम्बन्ध सुधारेर जाने र विकसित गरेर जाने भन्ने एउटा चाहिँ मोटामोटी एउटा बेस बनौँ भन्ने लाग्दछ। यसलाई चाहिँ पूर्ण रूपले नबने पनि हामीले हाम्रो पार्टीमा निर्णय गरेका छौँ आधारभूत रूपमा यो भ्रमण मूलभूत रूपमा यो सफल भयो भन्ने हो। त्यही सोधेको मैले, सफल केमा भयो? एक नम्बर पुरानो चाहिँ जो हाम्रो चिसिएको सम्बन्ध थियो त्यसलाई चाहिँ अलिकता चाहिँ अँगालो मारियो, अलिकति फुटाउने, यसलाई अब त्यसलाई चाहिँ अलिक विकसित गर्नको लागि आधार तयार गरियो। दुई नम्बर मुख्य कुरा त यही नै हो। त्यही नम्बर मुख्य कुरा यही हो। अनि सम्झौताको फेहरिस्तालाई इन डिटेल्समा हेर्ने हो भनेदेखि त नेपालको संविधान संशोधनको विषयमा समेत भारतलाई प्रवेश गराइएको भन्ने आरोप प्रतिपक्षी एमाले लगायो। त्यो आरोप गलत छ? त्यो आरोप त मैले सत्य ठान्दैन, हेर्नुहोस्, किनभने म ओलीजीको सरकारको नेतृत्वमा पनि थिएँ, उहाँलाई मैले त्यति अहिले आरोप लगाउन चाहन्न। र के छ भनेदेखि नेपालको चाहिँ संविधानको विषयमा, नेपाल संविधानको चाहिँ यो भनौँ न संशोधन गरेर आन्दोलनकारीहरूका मागलाई अधिकतम रूपमा सम्बोधन गरेर हामीले चाहिँ के छ भनेदेखि संविधान का चाहिँ असहमतिका विषयलाई सहमति गर्ने र त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने आजको चाहिँ मुख्य आवश्यकता र चुनौती हो भने हामीले त्यसको लागि हामी त्यो दिशातिर पनि अगाडि बढ्दैछौँ। हामीले यो संविधान कार्यान्वयन गर्नको लागि संविधान त्यो त अन्तर्राष्ट्रिय चासो पनि हुन्छ, त्यसलाई चाहिँ नर्मल्ली गरेका कुराहरू विषयवस्तुहरूलाई अब भारतले EU समक्ष गर्ने नेपालले हो, तर चासो चिन्ता र सहयोग र सहकार्यता फेरि विदेशी समुदायसित पनि गर्न सकिन्छ। त्यस्तो कुरालाई हामीले फेरि चाहिँ बढी उछालिरहनु पर्ने जरुरी छैन जस्तो लाग्छ मलाई। तपाईँलाई जरुरी छैन जस्तो लाग्छ? जरुरी छैन लाग्छ मलाई। अनि सरकारको हालत के छ? सरकार चल्छ जान्छ 9 महिना? होइन, सरकार त अब कति महिना जान्छ के गर्छ भन्ने कुराहरू यो चाहिँ नि म ज्योतिषी त होइन, होइन के गर्छ भन्ने कुरा होइन, भविष्यवाणी गर्ने कुरा त होइन, तर जुन हिसाबले सरकार चलिरहेको छ यो चाहिँ नि निरन्तर अगाडि बढ्छ भन्ने लाग्छ। भनेको 9 महिनै टिक्छ?
9 महिना त्यसभन्दा अगाडि पनि जान सक्छ। यो त चाहिँ नि अब त 9 महिना पनि बाँकी छैन के अरे हैन, अब त 8 महिना पनि बाँकी छैन हैन। 9 महिना नै हुने भने त त्यो त चाहिँ समय गुज्रिसकेपछि, समय गइसकेपछि त कम महिना त भइहाल्छ। यो मजाक जसरी हाँसी तपाईँलाई सोधेको प्रश्नको अर्थ छ कि हामी कस्तो अस्थिरतामा छौँ। 9 महिनामा सरकार फेर्ने, तपाईँ उप प्रधानमन्त्री 9 महिनै हुनुभयो हो हैन। अब प्रचण्डजी प्रधानमन्त्री 9 महिनै, पहिला पनि 9 महिनै, त्यसपछि अब फेरि शेरबहादुर देउवा पर्खेर बसिराख्नु भएको छ 9 महिना। यो कस्तो अस्थिरता, कस्तो अन्यल होला, कति सङ्क्रमण सहने होला। मैले यो प्रश्नसँग जोडेको चाहिँ त्यही हो कि तपाईँ 9 महिना रहँदाको बिचमा अर्को 9 महिना थपिएको अथवा 2 वर्ष गर्न पाएको भए यो देशमा यो क्षेत्रमा यसरी परिवर्तन गर्छु भनेर तपाईँले मन्त्रालय छिरेको दिनदेखि घोषणा गर्नुभएको थियो नि हैन। त्यस्तै गरी अहिले आउने ऊर्जा मन्त्रीले पनि त्यस्तै गर्नुभयो अनि अर्को मन्त्रालयले पनि त्यस्तै गरेको छ। तर कमिटमेन्ट गर्ने, कामै गर्ने टाइम नपाउने, कामै गर्न नसक्ने यो अस्थिरताले के सङ्केत गर्छ? यो मैले भनिसकेँ, यो गलत भइरहेको छ। यो 9 महिना भन्नुहोस् या थोरै महिना या धेरै महिना भन्नुहोस्, यो सरकार परिवर्तन भइरहने कुरा, यो बेठी कुरा हो। यसले अस्थिरता नै निम्ति आउँछ र जो भए पनि कमसेकम पूर्ण कार्यकाल, कमसेकम 4-5 वर्ष जे हामीले बनाउँछौँ त्यो कार्यकाल हामीले पुरा गर्न दिनुपर्दछ। त्यो खालको सिस्टमको डेभलप गर्नुपर्दछ हामीले। त्यसै कारणले हामीले संविधानमै हामीले भनेका थियौँ कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने कमसेकम प्रत्यक्ष, त्यसो हुँदैन भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी भयो भने कमसेकम त्यसले पूर्ण काल पुरा गर्दछ आफ्नो काल। त्यसमा कमसेकम काम गर्ने अवसर पाउँछ। गल्ती गरेर पनि अर्काले मौका पाउँदछ, पूर्ण काल पाउँछ नि। तर चाहिँ नि अब 2-4 महिना, 9 महिना, 8 महिनाको कामले गर्दाखेरि एउटा चाहिँ नि जाँदै एउटा चाहिँ नि अध्ययन गर्दै योजना बनाउँदै समय सिद्धिने हुन्छ, काम गर्ने टाइम हुँदैन। तपाईँले उठाएको कुरामा म सहमत छु। अनि तपाईँ अघिल्लो सरकारको एकजना उप प्रधानमन्त्रीको हिसाबले र ऊर्जा मन्त्रालय पनि हेर्नुभएको हिसाबले त्यो अघिल्लो सरकार र पछिल्लो सरकार बीच के फरक छ काम गराएको हिसाबले, अब व्यवस्थाका हिसाबले? पहिलो कुरा म अघिल्लो सरकारको थोरै समीक्षा गरौँ, किनभने र यो सरकारको त्यसपछि आउँछ कुरा। अब म ओलीजीको नेतृत्वमा सरकारको, आफ्नो पार्टीको तर्फबाट सरकारको नेतृत्व गरेर गएको हुनाले मानिसहरू भन्ने गर्दछन्, मूल्याङ्कन गर्छन् कि ओलीको सरकार 100% सफल सरकार भन्छ। त्यो पनि बेठी कुरा हो। कसैले भन्छन् ओलीको सरकार 100% असफल सरकार भन्छन्, त्यो पनि बेठी कुरा हो। इमान्दारीपूर्वक भन्नुपर्छ। म 2-4 पोइन्टमा म जानकारी दिन चाहन्छु। ओली सरकारको पालामा केही महत्त्वपूर्ण काम भएका छन्, महत्त्वपूर्ण सफल कामहरू भएका छन्। एउटा, ओली सरकार भन्दा असाध्यै प्रतिकूल अवस्था थियो। पहिला पनि त्यो कम थियो र अहिले पनि त्यो कम छ। अहिले बरु अनुकूलता छ। प्रतिकूल अवस्था थियो किनभने भूकम्पले चाहिँ तहस नहस पारेको स्थिति थियो, छेदविच्छेद पारेको स्थिति थियो। अर्को कुरा मधेस आन्दोलन थियो, नाकाबन्दी थियो। अब तेल ग्यासको चाहिँ कस्तो अप्ठ्यारो थियो, चाहे त्यो चाहिँ जनजीवनको हिसाबले होस्, उपयोगी वस्तुहरूको आपूर्ति, यातायातको लागि भन्नुहोस् या विकास निर्माणको लागि, त्यसले नपाएपछि के हुन्छ? यस्तो अवस्थामा हामीले रिजल्ट निकाल्न बहुत गाह्रो थियो। त्यस्तो स्थितिमा पनि जो नाकाबन्दी रह्यो हैन, जो मधेस आन्दोलन रह्यो, र त्यति बेला चाहिँ के छ भनेदेखि त्यो भूपरिवेष्टित देशको लागि त्यो चाहिँ ज्यादै नै ऐतिहासिक कामहरू भयो। ऐतिहासिक त्यो गलत चाहिँ नाकाबन्दी थियो। त्यसको विरुद्धमा नेपाली जनताले पनि साथ दियो। नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय जागरण पैदा भयो। हामीले पनि साथ दियौँ, हामी पनि लागिपर्यौँ। ओलीजीले पनि त्यसमा अडान राख्नुभयो, प्रधानमन्त्री भएको पनि स्वाभाविक रूपमा। त्यसपछि त्यो चाहिँ नाकाबन्दीमा चाहिँ के छ भनेदेखि हामीले त्यसलाई चाहिँ विफल बनाइदियौँ। एक प्रकारले पनि त्यो केसमा, अरू इस्युमा होइन, त्यो इस्युमा नेपालको जित भयो, इन्डियाको हार भयो। इमान्दारी कुरो भन्दाखेरि त्यो महान कार्य थियो, त्यो सफलता थियो। त्यति बेला ओलीको जित उसको जितै मान्नुभयो। हामी सबैको जित, नेपालीको जित भयो। मधेस आन्दोलन पनि चाहिँ कमसेकम पछाडि पर्यो। यो त यथार्थ कुरा हो, जो हामीले स्वीकारौँ या नस्वीकारौँ, वास्तविकता त्यही अहिलेको त्यो सफलता हो। अरू एउटा सफलता। दोस्रो सफलता भनेको कमसेकम हामी यो हाम्रो आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध अलिकता चाहिँ भारत आश्रित जस्तो छ। त्यसलाई चिरेर चाइनासित व्यापार तथा पारमाणु सन्धि गरियो। त्यो धेरै महत्त्वपूर्ण काम, अर्को ऐतिहासिक काम मान्नुपर्छ। तेस्रो कुरा चाहिँ भनेको पूर्वाधार विकास, चाहे सडक भन्नुहोस्,
चाहे त्यो चाहिँ तपाईँको ऊर्जा क्षेत्रको विकासमा एउटा जुन हामीले फाउन्डेसन बनायौँ, जग बनायौँ, त्यो महत्त्वपूर्ण। त्यसको जगमा टेकेर अगाडि बढ्यो भने धेरै काम हुनेवाला छ। हामीले चाहिँ तपाईँको चाहिँ नि किमाथाङ्गादेखि लिएर, कोरोलादेखि लिएर, केरुङदेखि लिएर अनि लिमी लाप्चादेखि लिएर यो बाटो सिधै चाहिँ चाइनिससँग जोड्ने हामीले निर्णय गऱ्यौँ र अगाडि बढिरहेको छ। अर्को ट्रान्समिसन लाइन पनि चाहिँ जो भारतसित पनि सुदृढ गर्ने र इन्डिया चाइनिससित पनि ट्रान्समिसन लाइन खोल्ने कुरा, चाइनिससित रेलमार्ग खोल्ने, यी डिसिजनहरू मामुली डिसिजन होइन। पूर्वाधार विकासको क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरू भए, यी 3-4वटा कामहरू। अर्को फेरि गम्भीर प्रकारका त्रुटिहरू भए। त्यो भनेको जुन भूकम्पले छेदविच्छेद बनाएको देश थियो त्यसलाई जुन स्तरबाट सम्बोधन गर्नुपर्ने, निर्माण गर्नुपर्ने, पुनर्निर्माण गर्ने हाम्रो जिम्मेवारी थियो, त्यो सरकारमा चुक्यो। त्यसमा एमालेकरण हो, एमालेकरणमा पनि अलिकति ओलीकरण भयो भन्ने आम रूपमा चर्चा छ। त्यो एमाले भित्रैबाट चाहिँ नि आएको कुरा हो र हामीले पनि त्यो महसुस गऱ्यौँ। राजनीतिक नियुक्तिहरू, न्यायाधीश नियुक्तिहरूमा त्यसमा पनि अलिकता एमालेकरण भन्ने गरिन्छ, एमाले भित्रबाट ओलीकरण भयो भन्ने गरिन्छ। अहिलेको सरकार म अझै कमजोरीको पाटा भन्दैछु, त्योभन्दा पनि गम्भीर प्रकारको त्रुटि कहाँनिर भने यी विकास निर्माणका कुरा त चलिरहन्छन्, हामीले गर्नुपर्छ, देशको समृद्धि गर्नुपर्छ, आर्थिक विकास गर्नुपर्छ। तर त्योभन्दा महत्त्वपूर्ण अहिलेको मेन जिम्मेवारी भनेको संविधान कार्यान्वयन हो। संविधानको कार्यान्वयनमा ओली सरकार भन्नुहोस्, पहिलेको सरकार चुक्यो। त्यस कारणले मेन कुरा नै चुकिसकेपछि अब माओवादीको नेतृत्वमा सरकार बन्यो, सरकारको परिवर्तनको कुरा आयो, सरकारको चाहिँ कोलिसन परिवर्तन गर्ने कुरा आयो, गठबन्धन परिवर्तन गर्ने कुरा आयो। त्यो कुरा चाहिँ के छ भनेदेखि त्यो आफ्नो पार्टी माओवादीको प्रचण्डजीको नेतृत्वमा चाहिँ सरकारको नेतृत्व गर्ने अवसर पाए त छोड्ने कुरा भएन। आफै बसेको सरकार ढालियो स्वाभाविक हो नि, पार्टीले पायो नि त, हामी कहाँ छौँ भन्ने कुरा ठुलो कुरा होइन। सरकारले नेतृत्व गर्ने मौका पाइसकेपछि संविधान कार्यान्वयन गर्ने मेन जिम्मेवारी नै हामीले पुऱ्याएर नसक्ने स्थिति देखा परिसकेपछि ढालियो सरकार चाहिँ परिवर्तन भयो। ढाल्ने भन्दा नि परिवर्तन भयो। किनभने पहिलो पार्टीले दोस्रो पार्टीले स्वीकार नगर्ने, दोस्रो पार्टीले पहिलोपल्ट। हाम्रो इच्छा के थियो भने ढाल्ने भन्दा पनि हाम्रो इच्छा त ओलीजीको नेतृत्वमा राष्ट्रिय सहमति सरकार होस् भन्ने थियो, होइन भने देउपाजीको नेतृत्वमा अथवा काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस्, राष्ट्रिय सहमति भन्ने थियो। हाम्रो सहमतिको लागि हामीले पहल गऱ्यौँ, भएन। तर कुरो के छ भनेदेखि अब पहिलो पार्टीले दोस्रो पार्टीले स्वीकार नगरे, दोस्रो पार्टीले पहिलो पार्टीले स्वीकार नगरेपछि तेस्रो पार्टीको चान्स आयो, सरकार बन्यो। अब सरकारले गर्यो के? सरकारले गर्ने कुरामा अहिले अब सरकारले गर्ने भन्दा पनि प्रयत्न गर्दैछ, योजना निर्माण गर्दैछ, अब संविधान कार्यान्वयनको लागि प्रयत्न गर्दैछ, संविधान संशोधनको लागि पर्दैछ, आन्दोलनकारीहरूसँग चाहिँ एउटा छलफल गर्दैछ। खै तपाईँले भनेको विषयमा टुक्राउँछु ल, संविधान संशोधन हुन्छ कसरी? अब संविधान संशोधन हुने कुरा मैले देखेको कुरा हेर्नुहोस्, त्यहीँनिर चुनौती छ। अब विकास निर्माणको कुरा त निरन्तरमा हामी सकेसम्म अगाडि बढ्ने हो, छँदैछ, ठिकै छ। अहिलेको मेन चुनौती पनि संविधान कार्यान्वयन हो। यदि अब संविधान कार्यान्वयन गर्नको लागि अब संविधानमा जो किसिमको अन्तर्वस्तुमा चाहिँ अन्तर्विरोध छ, कतिपय विषय अन्तर्विरोध छ, त्यसलाई सम्बोधन गरेर संविधानका चाहिँ संविधान संशोधन गर्ने कुराहरूमा 2/3 बहुमत चाहिन्छ। त्यही प्रश्न हो मेरो। एमाले, राप्रपा नेपाल, अनि पछि रोहितजीको पार्टी, सिपी मैनालीजीको पार्टी, अनि मोहन विक्रम अथवा चित्रबहादुरजीको पार्टी यदि विपक्षमा जाँदाखेरि 2/3 बहुमत हुँदैन। र संविधान निर्माण गर्दा काङ्ग्रेस र एमालेको सरकार थियो, माओवादी पार्टी प्रतिपक्षमा थियो। माओवादी पार्टीले संविधान निर्माण गर्दा त्यसमा चाहिँ प्रतिपक्षको हैसियतले पनि संविधान निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्यो, सहकार्य गर्यो, आफूलाई प्रतिपक्ष ठानेन, राष्ट्रिय इस्यु र राष्ट्रिय आवश्यकताको विषय ठान्यो। अहिले ठिक संविधान संशोधन गरेर संविधान कार्यान्वयन गर्ने सन्दर्भमा अहिले प्रतिपक्षमा बसेका पार्टीहरूले यदि सहयोग गरेन र सहकार्य गरेनन् भने संविधान कार्यान्वयन हुने कुरा, संविधानका संशोधन हुने कुरा कठिन छ। मेरो विचारमा के छ भने प्रतिपक्षहरूले गम्भीर रूपमा सोच्नुपर्छ भन्ने लाग्छ र सरकार पक्षले पनि सहकार्य गर्ने कुरामा कुनै कसर बाँकी राख्नु हुँदैन। अब यसको एउटा कुरा के छ भने या त प्रतिपक्षले संविधान कार्यान्वयन गर्न, संविधान संशोधनको लागि सहयोग गर्न पर्यो, आफू प्रतिपक्षमा भएर पनि त्यो जिम्मेवारी वहन गर्नु पर्यो, त्यो आवश्यक महसुस गर्नु पर्यो, या आन्दोलनकारीहरू एक स्टेप पछि हट्नु पर्यो। हाम्रो एजेन्डा उठाइरहन्छौँ, हामी उठाउँछौँ
सरकार पक्षले संविधान संशोधनको प्रस्ताव सदनमा पेश गरोस्, पार्लियामेन्टमा पेश गरोस्। के गर्ने, प्रतिपक्षले साथ दिन 2/3 बहुमत थिएन सरकारसँग। त्यस कारणले यो भएन, हामीले इस्यु उठाइरहन्छौँ, तर हामीले चाहिँ के छ भनेदेखि यसलाई निर्णायक कुरा गर्दैनौँ, हामी चुनावमा जान्छौँ, संविधान कार्यान्वयन सहयोग गर्छौँ। सरकारले चाहिँ संविधान संशोधनलाई प्रस्ताव मात्र ल्याइदियोस्, त्यति कुरामा हामी सन्तुष्ट हुन्छौँ भनेर अहिले आन्दोलनकारीहरूले माने भने पनि संविधान कार्यान्वयन हुन्छ। अब यो दुईटा कुरा चाहिँ छ, यो दुईटा कुरामा अभ्यास भइरहेछ। 74 माघ 7 भित्र यी तपाईँले भने जस्तो सजिलोसँग वातावरण बन्ने त देखिएको छैन। निर्वाचनहरू 3 तहको निर्वाचन गराउनु पर्नेछ त्यो अवधिभन्दा अगाडि नै। संविधानका कति त कानुनै बनेका छैनन्, कानुन बनाएर संविधानलाई कार्यान्वयन गर्ने तहमा लैजानु छ। संघीयताको जटिलता छँदैछ, यहाँ एसएसपीलाई भाला रोप्नेहरू पनि छन् होइन, संघीयताको सवालमा सीमाङ्कनको विषयलाई लिएर। यस्तो जटिलताको बीचमा कसरी संविधान कार्यान्वयन होला अनि त्यसपछि 2074 माघ 7 भित्र देशले साँच्चीकै उन्मुक्तिको सास फेर्न पाउला भनेर जनताले आशा गर्ने? अब सरकार निरन्तरतामा लागिरहेको छ, आफ्नो मिसनमा लागिरहेको छ र त्यसमा यी मैले जो अप्सन भने यी अप्सनमा पनि सरकारले गम्भीरतापूर्वक आफ्ना पाइलाहरू, आफ्ना अभ्यासहरू, आफ्नो पहलहरू अगाडि बढाइरहेको छ। त्यसो भयो भनेदेखि मेरो विचारमा संविधान कार्यान्वयनको दिशातिर अगाडि बढ्छ र स्थानीय र तिनै तहका निकायका चाहिँ निर्वाचनहरू गर्नमा सरकार सफल हुन्छ र संविधान कार्यान्वयन गर्नमा मूलभूत सरकार सफल हुन्छ भन्ने मलाई लाग्छ। म आशावादी छु। तपाईँलाई यो लाग्छ होइन? मलाई लाग्छ। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो अनि आफ्नो स्पष्ट विचार राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।